जस्तो कि तपाईँलाई थाहा छ, अहिले फेरि पनि कोरोनाको लहर बढ्दै गइरहेको छ। सो यसै बिच चाहिँ धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो, सर अब चाहिँ सञ्चालित परीक्षाहरू हुन्छन् कि हुँदैनन्, के कसरी हुन्छन्, त्यसको बारेमा पनि जानकारी दिनु पऱ्यो, साथै चाहिँ रोकिएका रिजल्टहरू पनि के कहिले आउँछन् त्यसको बारेमा पनि जानकारी दिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो। सो आजको यस भिडियोमा तपाईँहरू हामी चाहिँ परीक्षाहरू के कसरी हुन्छन्, हुन्छन् कि हुँदैनन्, कहिलेदेखि हुन्छन् र साथै भइरहेको परीक्षाहरू पनि के हुन्छन्, विद्यालयहरू चाहिँ कहिलेदेखि कहिलेसम्म बन्द हुने खुल्ने निर्णय भएको छ त्यसबारेमा चाहिँ एकदम विस्तृत रूपमा जानकारी लिनेछौँ। सो भिडियो ध्यानपूर्वक नछुट्याए अन्तिम समय हेर्नुहोला र जस्तो कि तपाईँले थाहा छ, यस्तै महत्त्वपूर्ण भिडियोहरू महत्त्वपूर्ण नोटिसहरू सधैँ तपाईँहरूको लागि लिएर आउने गरेको छु। सो आगामी दिनमा पनि आउने अपडेटहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ सजिलो होस् भनेर चाहिँ मैले चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ अफिसियल नोटिस जुन निकालेको छ यसमा चाहिँ प्रष्ट रूपमा के कुराहरू के गर्ने भन्न चाहिँ भनिएको छ, त्यो सबै पढौँ र नबुझेको कुराहरूमा चाहिँ हामी डिस्कस गरौँला। हेर्न सक्नुहुन्छ, हालैका दिनहरूमा COVID-19 संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थालाई दृष्टिगत गरी COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को मिति 2078/9/25 सिफारिस तथा मन्त्रालयको मिति 2078/9/26 निर्णयअनुसार देहाय बमोजिम गराउनुहुन्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्न चाहिँ भनेको रहेछ। सो बैठकको नियमअनुसार चाहिँ नेपाल सरकारले यी पोइन्ट वाइज कुराहरूमा चाहिँ के गर्न पाउने, के नगर्न पाउने, परीक्षाहरू कुन किसिमको हुन्छन्, विद्यालयहरू कहिलेदेखि कहिलेसम्म बन्द हुन्छन्, त्योहरू चाहिँ यहाँ रहेको छ, त्यो हेरौँ हामी। देशैभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूको वार्षिक विधामा मिलान हुने गरी यही मिति 2078/27 गतेदेखि, यानि भोलिदेखि 2078/15 विदा दिने, विदाको अवधिमा सिकाइ सहजीकरण निर्देशिका 2077 गरेको व्यवस्था बमोजिम विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने चाहिँ भनेर भनेको रहेछ। भनेपछि 15 चाहिँ विदा रहेको छ भने चाहिँ यसमा प्रष्ट रूपमा भनिसकेको छ। त्यसै गरी दुईमा चाहिँ विदाको अवधिमा विद्यालयका प्राध्यापकले स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरी 12-17 उमेर समूहका विद्यार्थीलाई कोही पनि नछुट्ने गरी खोप लगाउने अभियानमा आवश्यक समन्वय र सहजीकरण गर्ने भन्दा चाहिँ भनेको रहेछ। भन्नाले चाहिँ तपाईँहरू पनि 12-17 उमेरको हुनुहुन्छ भने नछुट्ने गरी चाहिँ खोप लगाउनु होला, त्यसमा तपाईँहरू सहयोग पनि गर्नुहोला, तपाईँहरूको लागि पनि ठिक हुन्छ, सरकारको लागि पनि एकदम महत्त्वपूर्ण हुनेछ यो कुरा चाहिँ। त्यसै गरी तेस्रो पोइन्टमा चाहिँ 18 उमेर समूह र सोभन्दा माथिका सबै उमेर समूहका पूर्ण खोप लगाउन बाँकी विद्यार्थी शिक्षक शिक्षण संस्थाका कर्मचारी तथा अभिभावकहरूले खोपका लागि स्थानीय तहमा रहेको स्वास्थ्य चौकीमा सम्पर्क गर्ने भनेर चाहिँ भनेको रहेछ। सो तपाईँहरू सम्पर्क गर्नुहोला। त्यसै गरी चारमा चाहिँ विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानमा पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना हुने गरी जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने भनेर चाहिँ भनेको रहेछ। भनेपछि परीक्षाहरू चाहिँ कन्फर्म सञ्चालन भइरहेको सञ्चालन नै हुन्छन्, रोकिने चाहिँ हुँदैन, यति चाहिँ ढुकाउने भयो र तपाईँहरू पनि ढुकाउनुहोस्। जेड आकारमा चाहिँ मिलान गरी बसाई गरी चाहिँ परीक्षाहरू हुन्छ भनेर चाहिँ भनेको रहेछ। परीक्षा केन्द्रमा मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य गर्ने र भौतिक दूरीको प्रदान कडाइका साथ परिपालन गर्ने भनेर चाहिँ भनेको रहेछ। भनेपछि परीक्षाहरू हुन्छ जेड आकारले बसाई र साँच्चै चाहिँ स्वास्थ्यका पूर्ण मापदण्ड मास्क सेनिटाइजरहरू प्रयोग गरी हुने भएको छ। त्यसै गरी पाँचमा चाहिँ माघ 7 शिक्षण संस्थामा प्रवेश गर्ने सबैले खोप कार्ड अनिवार्य रूपमा साथमा राख्ने प्रबन्ध सम्बन्धित शिक्षण संस्थाले मिलाउने भन्न चाहिँ भनेको रहेछ। त्यसै गरी छोटो पोइन्टमा चाहिँ साथै शिक्षण संस्थाहरूले अर्को सूचना जारी नभएसम्म अभिभावक दिवस वा वार्षिक उत्सव जस्ता समारोहको कार्यक्रम आयोजना नगर्ने भनेर चाहिँ भनेको रहेछ। भनेपछि अभिभावक दिवसहरू हुन्छ, वार्षिक विभिन्न उत्सवहरू हुन्छ, त्यो चाहिँ अहिले सञ्चालन नगर्ने चाहिँ सरकारको अर्को सूचना नयाँसम्म चाहिँ नगर्ने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी यसपटकको 2078/1 मनाइने राष्ट्रिय योग दिवस सर्वाधीन विकासका लागि योग भन्ने नाराका साथ सार्वजनिक भेला वा समारोह नगरी भर्चुअल माध्यमबाट मनाउने भनेर चाहिँ भनेको रहेछ। भनेपछि जुन चाहिँ पर्वहरू त्यस्ता कुराहरू रहेका छन् र जस्तै राष्ट्रिय रोग दिवस जस्ता कुराहरू चाहिँ पुरै चाहिँ भर्चुअल मिटिङबाट चाहिँ भनौँ न भिडियो जस्तै जुम मिटिङहरू हुन्छ त्यस्ता त्यो चाहिँ मिटिङहरूबाट चाहिँ गर्ने भनेर चाहिँ भनेको रहेछ। फिजिकल
गली नगरीकरण चाहिँ दीपक शर्मा सहसचिव प्रवक्ता भनेर चाहिँ भनिएको रहेछ। सो लगभग यो सूचनामा यी कुराहरू नै भनिएका रहेछन्। अब रिजल्टका कुराहरू गर्दाखेरि चाहिँ रिजल्टहरू पनि अब यो जुन थर्ड इयरको बाँकी छ अहिले चाहिँ इक्जाम सकिने बित्तिकै आउने भनेर चाहिँ भनिएको छ। कहिले आउँछ भनेर फिक्स त भन्न सकिँदैन, तर यो सँगसँगै अब फर्स्ट इयर सेकेन्ड इयरको परीक्षाहरूको रिजल्टहरू पनि छिटै नै अब आउँछन्। र यति चाहिँ ढुकाउनुहोस् तपाईँहरू, परीक्षाहरू चाहिँ क्यान्सल भएको छैन, मजाले पढ्दै गर्नुहोस् र त्यस्तो फ्रड न्युजमा चाहिँ नविश्वास गर्नुहोस्। नेपाल सरकारले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूको अगाडि प्रस्तुत पनि गरेँ, यो चाहिँ नेपाल सरकारको अफिसियल सूचना नै रहेको छ। सो यस्तो कुराहरूमा मात्र तपाईँहरू विश्वास गरेर अगाडि बढ्नु होला। सो लगभग तपाईँहरू सबै कुरा बुझिसक्नुभयो होला। अब यसमा तपाईँलाई केही कन्फ्युज गराएको छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै आगामी दिनमा पनि आउने महत्त्वपूर्ण अपडेटहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गरे। हस्त, धन्यवाद।